नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई चिकन मोमो बनाएर देखाउँछु। म चाहिँ यहाँहरूलाई चिकन किमा बनाउनेदेखि मोमो बनाउने सम्मको डिटेल रेसिपी शेयर गर्न गइरहेको छु। अब चिकन मोमो बनाउन सुरु गरौँ है त। चिकन मोमो बनाउनको लागि सबैभन्दा पहिला म मोमोको र्यापरको लागि डो तयार पार्न गइरहेको छु। मोमोको डो बनाउनको लागि मैले एउटा भाँडामा 3 कप मैदा राखे। त्यसपछि अब यसमा थोरै नुन राख्ने। त्यस्तै मैले 1 चम्चा जति तेल पनि राखे। सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसमा थोरै पानी राख्दै पिठो मुस्दै जाने। यसबाट चाहिँ नरम डो बनाउनु पर्छ। यसलाई चाहिँ मज्जाले मुस्नु पर्छ। यतिको भएपछि हाम्रो यो डो रेडी भइसकेको छ। अब यसलाई कभर गरेर राख्ने। अब म यहाँहरूलाई चिकन किमा बनाएर देखाउँछु। चिकन किमा बनाउनको लागि मैले यहाँ लिएको छु बोनलेस चिकन। मैले चाहिँ चिकनलाई 4-5 घण्टाको लागि फ्रिजरमा राखेर लिएको छु। यो चिकन चाहिँ पुरै जमेको छैन, तर यो हल्का सारो बनेको छ। हल्का जमेको चिकनबाट किमा बनाउन एकदमै सजिलो हुन्छ। अब यसलाई मसिनो पारेर काट्ने। नर्मली चिकनबाट यतिकै किमा बनाउँदाखेरि चाहिँ अलिकति चिप्लो भएर काट्नलाई अलिक गाह्रो हुन्छ। यसलाई चाहिँ यसरी मसिनो बनाउने। अब हाम्रो चिकन किमा रेडी भइसकेको छ। यसलाई एउटा मिक्सिङ बाउलमा राख्ने। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको प्याज। प्याजलाई चाहिँ यहाँहरूले कोरेर अथवा चपरमा राखेर काट्नु भए पनि हुन्छ। त्यस्तै मसिनो पारेर काटेको अदुवा लसुन। मैले चाहिँ यहाँ भेजिटेबल चपरको युज गरेर यसलाई मसिनो पारेर लिएको छु। त्यसपछि मैले यसमा राखेँ मसिनो पारेर काटेको हरियो प्याज अनि हरियो धनिया। अब यसमा 3 टीस्पुन जति मोमो मसाला राख्ने। आधा टीस्पुन जति मरिचको धुलो, 1 टेबलस्पुन पगालेको बटर अनि नुन स्वादअनुसार राख्ने। र अब सबैलाई राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स भइसकेपछि हाम्रो यो चिकन किमा पनि रेडी भइसकेको छ। त्यस्तै अब यो डो पनि रेडी भइसकेको छ। अब सानो साइजको बल लिँदै यसबाट मोमोको र्यापर बनाउने। र अब यसमा थोरै सुक्खा पिठो लगाएर यसलाई चाहिँ रोल गर्नुपर्छ। मोमोको र्यापरलाई चाहिँ ठिक्कको बनाउनु पर्छ। धेरै बाक्लो पनि हैन, धेरै पातलो पनि हैन। अब म यहाँहरूलाई मोमो बनाएर देखाउँछु। यसको लागि मैले यो र्यापरमा मोमो किमा राखेँ। र अब यसलाई चाहिँ यसरी र्याप गर्ने। मोमोको शेप चाहिँ यहाँहरूले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुनेछ।
अब यो मोमो चाहिँ स्टिम गर्नको लागि रेडी भइसकेको छ। अब यसलाई चाहिँ 15 मिनेट जति स्टिम गर्नुपर्छ। अब हाम्रो यो चिकन मोमो चाहिँ खानको लागि रेडी भइसकेको छ। अब यो तातो मोमोलाई पिरो मोमोको अचारसँग खाँदाखेरि एकदमै मिठो हुन्छ। मैले यहाँहरूलाई मोमोको अचारको रेसिपी लिंक चाहिँ डिस्क्रिप्सन बक्समा शेयर पनि गरेको छु। मलाई आशा छ यहाँहरूलाई यो डिटेल चिकन मोमोको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।